भइसके थियो पर्सेन्टेज कम्पोजिसन नै भयो थियो जस्तो लाग्छ हो पर्सेन्टेज कम्पोजिसन भयो थियो कि थिएन हेर त भइसक्यो सर सर डिटर्मिनेसन अफ मोलिकुलर मास भइरहेको हाम्रो लास्टमा भइसक्यो कोलिगेटिभ के भइरहेको थियो कोलिगेटिभ प्रपर्टी सोध्दैन कोलिगेटिभ प्रपर्टी तिमीलाई जान्न जरुरी छैन ल यसमा पर्सेन्टेज तिमीहरु मजाले निकाल्न सक्छौ कोलिगेटिभ प्रोपर्टी भनेको सोलुसनको त्यो प्रोपर्टी हो जुन सोलुटको नम्बरमा डिपेन्ड गर्छ तर नेचरमा डिपेन्ड गर्नेवाला छैन केमा डिपेन्ड गर्छ भन नम्बरमा डिपेन्ड गर्छ तर नेचरमा डिपेन्ड गर्नेवाला छैन गर्ने है एपी सर्भर मेसेज गर तपाईले स्टुडेन्ट एपी सर्भर ल सबैले गरिसकेछ यो मजाक क्वेशन छ ए आयो नेक्स्ट पार्टमा मुभ गरौँ हामी है पढ्दैन कोलिगेटिभ प्रोपर्टी हाम्रो सिलेबसमै छैन कहीँ पनि छैन त्यसकारण तिमी ढुक्क भएर बस कोलिगेटिभ प्रोपर्टी हामीले पढ्नु पर्दैन त्यसैले नपढाएको त अब जब मेन पार्ट यसको मोलिकुलर फर्मुला इम्पेरिकल फर्मुला हो मोलिकुलर फर्मुला भनेको त्यो केमिकल फर्मुला हो जसले एक्चुअल नम्बर अफ एटम इन्डिकेट गर्छ र इम्पेरिकल फर्मुला भनेको त्यो केमिकल फर्मुला हो जसले एक्चुअल नम्बर अफ एटम को रेशियो इन्डिकेट गर्छ मैले भने मोलिकुलर फर्मुला भनेको त्यो केमिकल फर्मुला जसले एक्चुअल नम्बर अफ एटम को के इन्डिकेट गर्ने रेशियो र इम्पेरिकल फर्मुला भनेको त्यो केमिकल फर्मुला जसले एक्चुअल नम्बर अफ एटम को के इन्डिकेट गर्छ रेशियो यसै हेर बेन्जिनमा कार्बन र हाइड्रोजन 6 टा 6 छ एक्चुअल नम्बर अफ एटम इन्डिकेट गर्यो हाइड्रोजन पेरोक्साइडमा H2O दुईवटा छ एक्चुअल नम्बर अफ एटम इन्डिकेट गर्यो यस्तै गरी मोलिकुलर फर्मुला अफ यदि हामीलाई वाटर चाहियो भने वाटर को मोलिकुलर फर्मुला H2O यसले पनि एक्चुअल नम्बर अफ एटम इन्डिकेट गरेछ ओके तर यही एक्चुअल नम्बर अफ एटम को यदि रेशियो इन्डिकेट गर्ने फर्मुला आयो भने त्यसलाई हामी के भन्छौं इम्पेरिकल फर्मुला कुन फर्मुला जसले एक्चुअल नम्बर अफ एटम को के इन्डिकेट गर्छ रेशियो इन्डिकेट गर्छ एक्चुअल नम्बर अफ एटम को रेशियो इन्डिकेट गर्ने फर्मुलालाई हामी कुन फर्मुला भन्छौं भन इम्पेरिकल फर्मुला कुन फर्मुला क्लियर छ मैले यदि एक्चुअल नम्बर अफ एटम इन्डिकेट गर्यो भने मोलिकुलर फर्मुला र एक्चुअल नम्बर अफ एटम को रेशियो इन्डिकेट गर्यो भने त्यसलाई हामी कुन फर्मुला भन्छौं इम्पेरिकल फर्मुला ठीक छ त हेर बेन्जिनमा कार्बन र हाइड्रोजन को रेशियो निकाल्छौ 1:1 CH हुन्छ हाइड्रोजन पेरोक्साइड निकाल्छौ 1:1 H2O हुन्छ र यस्तै गरी इम्पेरिकल फर्मुला यदि तिमीले वाटर निकाल्नु पर्यो भने तिमी के भन्न सक्छौ भन
क्लियर छ माय डियर स्टुडेन्ट? वाटर को निकाल्नु पर्यो भने के क्लियर भइरहेछ मेरो कुरा? मोलिकुलर फर्मुला इक्वल टू इम्पेरिकल फर्मुला इनटू हामी के हेर्छौं n, ठीक छ बराबर। यहाँ हामी यो पनि लेख्न सक्छौं देयरफोर मोलिकुलर फर्मुला इक्वल टू तिमी के लेख्न सक्छौ इम्पेरिकल फर्मुला को सफिक्स मा n, ठीक छ। र n भनेको मोलिकुलर वेट वा इम्पेरिकल वेट हो र यसको भ्यालु जुन के आउँछ 1 2 3 को फर्ममा आउँछ, पोजिटिभ होल नम्बरमा आउँछ। यदि n को भ्यालु 1 भयो भने त्यतिखेर मोलिकुलर फर्मुला र इम्पेरिकल फर्मुला के हुन्छ सेम हुन्छ, ठीक छ। मोलिकुलर फर्मुला र इम्पेरिकल फर्मुला के हुन्छ सेम हुन्छ। जस्तै हेर वाटरमा मोलिकुलर फर्मुला र इम्पेरिकल फर्मुला के हुन्छ सेम हुन्छ। अब यसबाट के कन्क्लुड गर्न सकिन्छ माय डियर स्टुडेन्ट कि इम्पेरिकल फर्मुलामा कुनै पनि नम्बर कमन आउँदैन। हेर सीएच मा हेर के कमन आउँछ, एचओ मा हेर के कमन आउँछ, एच2ओ मा हेर के कमन आउँछ। तो यहाँ कुनै पनि नम्बर कमन चाहिँ आउन जरुरी छैन, ठीक छ बराबर कुरा। तर यहाँ कुनै नम्बर कमन आउन सक्छ, जस्तै 6 कमन आउँछ, यहाँ पनि 2 कमन आउँछ, यहाँ कुनै नम्बर कमन आउन सक्दैन। र याद राख इम्पेरिकल फर्मुलामा आउँदैन, तर मोलिकुलर फर्मुलामा कुनै नम्बर कमन आउन पनि सक्छ नआउन पनि सक्छ। क्लियर छ माय डियर स्टुडेन्ट? ठीक छ। यो बुझ्नमा सायद तिमीहरुलाई कुनै समस्या छ जस्तो मलाई लाग्दैन। बुझिरहेछौ इम्पेरिकल र मोलिकुलर फर्मुला बुझ्छौ भने वाइ टाइप गर। इम्पेरिकल र मोलिकुलर फर्मुला बुझ्छौ छैन? यसमा बुझ्नमा सायद कसैले समस्या छैन। न्युमेरिकलमा यसको समस्या हुन सक्छ, त्यसको लागि म तिमीलाई उपाय सिकाउँछु, तिमीलाई चिन्ता गर्न जरुरी छैन। हेर के छ इम्पेरिकल फर्मुला निकाल्नु छ हाइड्रोकार्बनको, ठीक छ, जसमा 80% कार्बन छ। यसको लागि तिम्रो सरले तिमीलाई सिकाएको होला +2 मा। तिम्रो सरले के सिकाएछ इम्पेरिकल फर्मुला हामी कसरी निकाल्न सक्छौ के सिकाएछ? मतलब तिम्रो सरले कलम वाला टेबल बनाएको होला। सबभन्दा पहिला एलिमेन्ट लेखेको होला, त्यसपछि पर्सेन्टेज, त्यसपछि एटोमिक वेट, त्यसपछि मोल, त्यसपछि रिलेटिभ मोल, यस्तो गरेर तिम्रो सरले सिकाएको होला। क्लियर छ? बुझ्नुस् भाइ? हामी यहाँ के लेख्न सक्छौं? यदि सर्टकट के भन्छ हामी निकाल्नु छ नि त्यो कम्पाउन्डमा भएको एलिमेन्टको नम्बर अफ मोलको रेशियो निकाल्नु है। जुन कम्पाउन्डको निकाल्नु छ त्यो कम्पाउन्डमा भएको जति पनि एलिमेन्ट छ ती एलिमेन्टको तिमी के गर्छौ नम्बर अफ मोलको के गर्ने रेशियो निकाल्ने। के को रेशियो निकाल्ने माय डियर स्टुडेन्ट भन फटाफट? नंबर ऑफ मोल को रेशियो निकालें। के को रेशियो बने मेरे नंबर ऑफ मोल को रेशियो यहाँ के दिएको छ राम्रोसँग तिमीहरु हेर्न सक्छौ। नंबर अफ हाइड्रोकार्बन दिएको छ। के दिएछ हेर हाइड्रोकार्बन दिएछ भने हाइड्रोकार्बनमा कार्बन एन्ड हाइड्रोजन मात्र हुन्छ। हामी के गरौँ कार्बन र हाइड्रोजनको नंबर अफ मोल को रेशियो निकालौं। कार्बन र हाइड्रोजन को के को रेशियो निकाल्नु माय डियर स्टुडेन्ट
नंबर अफ मोल को रेशियो के को रेशियो NC भनेको नंबर अफ मोल अफ कार्बन हो, NH भनेको नंबर अफ मोल अफ के हो हाइड्रोजन हो, याद रख। NC भनेको के भने मैले नंबर अफ मोल अफ कार्बन, NH भनेको नंबर अफ मोल अफ के हाइड्रोजन, याद रख। ठीक छ। हेर पर्सेन्टेज वाला क्वेशनमा तिम्रो काम हुन्छ पर्सेन्टलाई ग्राम मान, पर्सेन्टेज वाला क्वेशनमा पर्सेन्टलाई नै के मान्ने ग्राम। हेर 80% भनेको 80 ग्राम, ग्रामबाट मोल निकाल्न मोलर मासले डिभाइड, 20% भनेको 20 ग्राम। एकछिन पर्ख है माइ डियर स्टुडेन्ट। एकछिन पर्ख, नेट डिस्टर्बेन्स आइरहेछ त्यसमा। भयो सुन्यो राम्रोसँग, क्लियर भयो। 80% भनेको 80 ग्राम, ग्रामबाट मोल निकाले दिया मोलर मासले डिभाइड, 20% भनेको 20 ग्राम, ग्रामबाट मोल निकाल्ने दिया यसको एटॉमिक मास डिभाइड। क्लियर छ माइ स्टुडेन्ट, बुझ्यो सोझेन है। अब यसलाई काटकुट गरौँ। त काटकुट गर्छु भने के भन्न सक्छु हेर, यो 20 ले कति लिएर काट्छ, रेशियो भएको चिजले माथिकोले माथिलाई काट्छ, तलकले काट्छ, डिभाइड त काट्छ। यो 4 ले कति लिएर काट्छ 3। हामी यहाँ लेख्न सक्छौ 1/3:1। क्लियर छ। यसलाई होल नम्बरमा लाउन कतिले मल्टिप्लाई गर्नु पर्यो 3 ले। 1/3 into 3 भनेको 1, 1 into 3 भनेको 3। देयरफोर इम्पेरिकल फर्मुला के इंडिकेट गर्छ रेशियो, रेशियोमा कति CH3 1:3। यहाँ तिमीलाई मोलिकुलर मास लिनु छ कि एटॉमिक मास लिनु छ माइ डियर स्टुडेन्ट भन त। कार्बन भनेछ र हाइड्रोजन भनेछ, हेर्दैनौ कार्बनको एटॉमिक मास 12, हाइड्रोजनको एटॉमिक मास 1 हैन। ठीक छ, बुझ्यो मेरो कुरा। र कतिलाई काट्नेमा गाह्रो भएको होला, तिम्रो सरले तिमीलाई स्टोरी काट्न सिकाएको होला। 1/3:1 इक्वल टु 0.33:1। यसमा सबभन्दा सानो नम्बर लिएर सबैलाई डिभाइड गर। 0.33 सानो छ, यसैले डिभाइड गर। 1 लाई पनि 0.33 ले डिभाइड गर। यो 1:3 आएन, के छ भाइ देश भन। ल तिम्रो काट्ने आइडिया सजिलो कि मेरो, कसको सजिलो छ भन्न। संसारमा कहीं पनि इम्पेरिकल फर्मुला निकाल्ने क्वेशन आयो र तिम्रो काम हो नंबर अफ मोल को रेशियो निकाल्नु। ठीक छ, नंबर अफ मोल को रेशियो निकाल्नु, बाँकी काटकुट त तिम्रो आफै गर। एन्सर चाहिँ मिल्नु फिक्स छ। तर कतिजनाको मनमा यो पनि जिज्ञासा हुन सक्छ, सर गाह्रो क्वेशन आयो भने के गर्ने हो कि जसमा काट्ने गाह्रो हुन्छ त्यतिखेर के गर्ने। ठीक छ, नेक्स्ट पार्टमा गयो। यो क्वेशन गरौँ। यहाँ के दिएछ हेर, कार्बनको पर्सेन्टेज छ
78.6, हाइड्रोजन को 8, नाइट्रोजन को 12। तो मेरो सर्टकट लेके भन्छ तिमी NC NH NN को रेशियो निकाल। 78.6 बाय एटॉमिक मास कति 12, 8 बाय कति 1, 12 बाय कति 14। तो लेखेको बुझे छ माइ स्टुडेन्ट, सबैजना लेखेको बुझे छ कि छैन भन्न। क्लियर छ? ले काटेपछि एन्सर आउँछ। ले क्याल्कुलेसन गर न एन्सर आउँछ। तर यसको क्याल्कुलेसन गर्न तिम्रो पसिना छुट्छ। म सही भने गलत भने हैन? काट्न सजिलो कि गाह्रो? यसले क्याल्कुलेसन गर्न सजिलो छ कि गाह्रो छ भनौँ? कसैले रिप्लाई गरेन, च्याटै गर्दै छ। तिम्रो सरले सिकाएको होला। यसमध्ये जुन सबभन्दा सानो छ, रेशियोमा सबभन्दा स्मलेस्ट नम्बर लिएर सबैलाई डिभाइड गरेपछि होल नम्बरमा जान्छ। यसलाई यसैले डिभाइड गर्छु भने 1 आउँछ। यसलाई यसैले डिभाइड गर्छु भने कति 1 आयो। ठीक छ। अब म के गरौँ, यो त 0 point समथिङ हो, यो यसलाई अब यसैले डिभाइड गर्छु भने 1 आउँछ। त हेर नाइट्रोजन कुन अप्सनमा 1 छ, सबमा छ, मिलेन। तर यसले एउटा क्लु दियो, मान 2 into 2.5 into 1 आएको के गर्थ्यो, कसरी होल नम्बर लाग्थ्यो भन। 2 into 2.5 into 1 आएको होल नम्बर लगाउन 2 ले मल्टिप्लाई गर्नु पर्थ्यो, हुन्थ्यो 4, यो 5, यो 2। र कुनै पनि अप्सनमा नाइट्रोजन 1 भन्दा बढी छैन हो। यसको मतलब यो मल्टिप्लाई गर्नुपर्छ। यो चाहिँ क्रिस्टल क्लियर छ कि डिभाइड गरेर नै एन्सर आउँछ, यसको जरुरी पर्दैन। डिभाइड गरेपछि एन्सर आउँछ, तर यसको जरुरी पर्नेवाला छैन। तो डिभाइड गरो। बच्चामा सरले सिकाएको होला, कुनै पनि नम्बरले 1 ले डिभाइड गर, जस्ताको त्यस्तै। 2 लाई 1 ले डिभाइड गरे 2 नै भयो। कुनै पनि नम्बरलाई 1 भन्दा बढी अङ्कले डिभाइड गर, घटेर आउँछ। र कुनै पनि नम्बरलाई 1 भन्दा कम अङ्कले डिभाइड गर, बढेर आउँछ। हेर न, 2 लाई म 0.5 ले डिभाइड गरे बढेर आयो 4, 2 लाई 2 ले डिभाइड गरे 1 भन्दा बढीले घटेर आयो 1, 1 ले गरे जस्ताको त्यस्तै। यो कन्सेप्ट हेर न, जब म 8 लाई 0 point समथिङ ले डिभाइड गर्छु, यसको भ्यालु बढ्छ कि घट्छ बेस्ट हुन्छ, रिप्लाई गरेर चालु। 8 लाई म 0 point समथिङ ले डिभाइड गरौँ, यसको भ्यालु बढ्न जान्छ कि घट्न जान्छ? इन्क्रिज हुन्छ। हेर कुन अप्सनमा हाइड्रोजन 8 भन्दा बढी छ। कुन अप्सनमा हाइड्रोजन 8 भन्दा बढी छ? बी मा। आन्सर हुन्छ सब। के गर्ने पर्यो, मतलब हाइड्रोजन 8 भन्दा बढी 9 हुन्छ। विश्वास लागेन? यसलाई पनि गर। 18.6 लाई 12 ले डिभाइड गर्छु भने 0 point समथिङ, सरी 6 point समथिङ। ठीक छ। त यसलाई पनि 1 भन्दा बढी कम अङ्कले डिभाइड गर्छु भने बढेर आउँछ। त्यही अप्सनमा कार्बन 6 भन्दा बढी होला। हेर छ कि छैन? मैले केही पनि गरेन, यति मात्र भनेको कि होल नम्बरमा लगाउन तिमीलाई के गर्नुपर्ने हुन्छ भने सानो नम्बरले डिभाइड गर्नुपर्छ। ठीक छ, बुझेछ मेरो कुरा? त जब 8 लाई म 0 point समथिङ ले डिभाइड गर्छु, यसको भ्यालु के हुन्छ, ग्रेटर देन 8 हुन्छ। 8 भन्दा के हुन्छ, बढी हुन्छ। यसको भ्यालु 8 भन्दा के हुन्छ, बढी हुन्छ। 8 हुन्छ कि बढी हुन्छ? 8 भन्दा बढी हुन्छ। बुझ्यो मेरो कुरा? ल क्लियर छ? नत्र तिमीलाई
समस्या अब क्याल्कुलेसन गर्न यो छोड्देऊ, तिमी आफ्नो स्टाइलले क्याल्कुलेसन गरेर बसाउनु। ओके, किन धेरै टेन्सन लिनु। मैले बुझाउन खोजे कि यसलाई यसैले डिभाइड गर्छु, स्मलेस्ट नम्बर हो त 1 हो, ठीक छ। तो सबै अप्सनमा 1 दिएको छ, तो यो त मिलेन। तर यसले के बतायो कि मल्टिप्लाई गर्नु पर्दैन, मल्टिप्लाई गरेपछि नाइट्रोजन भन्दा बढी हुन जान्छ, डिभाइडबाट नै एन्सर आउँछ। मैले भने 8 लाई जब यो 12/14 भनेको के 0 point समथिङ हो नि त, 8 लाई जब 0 point समथिङ ले डिभाइड गर्छौं यसको भ्यालु के हुन्छ, बढ्छ नि। हेर्दै नि यहाँ बच्चामा पढेको थिएन कि कुनै पनि नम्बरलाई 1 भन्दा कम अङ्कले डिभाइड गरेपछि भ्यालु बढ्छ। हो कि हैन भन्न, पढेको थियो कि थिएन? भनौँ फास्ट। 8 लाई म 0 point समथिङ ले डिभाइड गर्छु भने यो 8 नै हुन्छ कि 8 भन्दा बढी हुन्छ? 8 भन्दा बढी भएको अप्सन यहाँ मात्र छ, हेर्न। त्यसैले यो एन्सर भयो नि त, अरु क्याल्कुलेसन नै गर्नु पर्दैन। तिमीलाई गाह्रो लाग्यो भने तिमी क्याल्कुलेसन गर, केही छैन। ल म नेक्स्ट पार्टमा मुभ गरे। .6 ग्राम छ अर्ग्यानिक कम्पाउन्ड, ठीक छ। जसले भोल्युम यति अकुपाई गरेछ, जसमा 6.67% कार्बन छ, 40% सरी 6.67% हाइड्रोजन, 40% कार्बन, बाकी ऑक्सीजन। मोलिकुलर फर्मुला छ, मोलिकुलर फर्मुला निकाल्न तिमीलाई मोलिकुलर वेट चाहिन्छ। मोलिकुलर वेट रिमेम्बर फर्स्ट वाट हामी निकाल्छौं। मोलिकुलर वेट कहाँबाट निकाल्ने, रिमेम्बर फर्स्ट। वेट इन ग्राम 0.6 डिवाइड बाइ हामी के लेख्छौं, मोलिकुलर वेट। वॉल्यूम अफ गैस इन लीटर 224 लाई 1000 ले डिवाइड गर, डिवाइड बाइ कति 22.4। और हामी के भन्न सक्छौं भने मोलिकुलर वेट इक्वल टू कति 60। यो सीसी लाई मैले 1000 ले डिवाइड गरेर लिटरमा लगाएको। अब तिमीलाई चाहियो NC NH NO, रेशियो निकाल। रेशियो निकाल्यो भने इम्पेरिकल फर्मुला लेख्न पाइन्छ। इम्पेरिकल फर्मुला आयो भने n को भ्यालु निकाल, मोलिकुलर वेट बाइ के गरेर इम्पेरिकल वेट गरेर। बुझिरहेछ मेरो कुरा? र यो भयो। यसपछि मोलिकुलर फर्मुला इक्वल टू इम्पेरिकल फर्मुला को सफिक्समा कति क्लियर छ भने भन। यसरी मजाले गर्न सक्छु, निकाल्ने नै यसरी हो। यसको लागि तिमीलाई क्याल्कुलेसन गर्नु पर्यो कि परेन? तर मलाई भन, आजसम्मको इतिहासमा मैले कुनै पनि क्वेशनको लागि यति मेहनत गरेको इतिहास छ? तिमी कुनै पनि क्वेशनको लागि मलाई यति मेहनत गरेको देखेछु भन्? जब मैले यति मेहनत गरेँ भने त मेरो नामको बदनाम हुन्छ। इसका म यसलाई सीधा काट दिन्छु। अच्छा, यस्तो खाले क्वेशन आयो भने म के पनि गर्दिन। यदि मोलिकुलर फर्मुला निकाल्ने क्वेशन आयो भने तिमी यो हेर कि तिम्रो क्वेशनमा मोलिकुलर वेट दिएको छ कि छैन। यदि मोलिकुलर वेट दिएछ भने ठिकै छ, दिएन भने पहिला मोलिकुलर वेट निकाल्छौ। पहिला के निकाल्छौ, मोलिकुलर वेट निकाल्छौ। बुझेछ मेरो कुरा है? मैले कसैलाई यो बुझेन भने किन बुझ्नु छ, यसले काट दिएको छु किन बुझ्नु पर्यो, ठीक छ। के भनेको नम्बर अफ मोल को रेशियो निकाल, रेशियो आएपछि इम्पेरिकल फर्मुला आउँछ। त्यसपछि n को भ्यालु निकाल, मोलिकुलर वेट बाइ इम्पेरिकल वेट गरेर इम्पेरिकल वेट कसरी निकालिन्छ, इम्पेरिकल फर्मुलाबाट जोडेर त्यसपछि भ्यालु राख।
यो मैले नै गरे छैन भने तिमीलाई किन बुझ्नु पर्यो? मैले भने कहीं पनि तिमीलाई मोलिकुलर फर्मुला निकाल्ने क्वेशन आयो भने पहिला मोलिकुलर वेट निकाल दिएको छैन भने र मोलिकुलर वेट आइसकेपछि तिम्रो काम हो यो अप्सनमा भएको फर्मुलाहरुबाट मोलिकुलर वेट जोडेर निकाल्नु। केमा निकाल्ने? जोडेर। यहाँ जोड, कार्बन को 12, हाइड्रोजन दुईटा छ 12 to 14, 14 मा 16 जोडेपछि 30, 30 के डबल कति? 60। यही फर्मुलामा 2 ले मल्टिप्लाई गर, C2H4O2 कहाँ छ? यो नि हुन्छ। यसको जोड न, यदि मोलिकुलर वेट 60 भयो भने मलाई भन्नु। यो हाम्रो आन्सर हो। जहाँ मोलिकुलर वेट मैच हुन्छ त्यो नै हाम्रो आन्सर हो। मोलिकुलर वेट मैच कहाँ हुन्छ? मलाई भन जोड्न सजिलो कि फ्र्याक्सनमा क्याल्कुलेसन गर्न सजिलो? ठीक छ। मैले भने मोलिकुलर फर्मुला दिएछ भने ठीक छ, दिएन भने पहिला मोलिकुलर वेट निकाल्छ र मोलिकुलर वेट निकालिसकेपछि अप्सनमा भएको फर्मुलाहरुबाट मोलिकुलर वेट जोडेर निकाल्छ। जहाँ मैच हुन्छ त्यो नै तिम्रो के हुन्छ? आन्सर हो। यस मेरो स्टुडेन्ट, यही क्वेशनमा इम्पेरिकल सोधेको ए आन्सर हुन्छ। ठीक छ, सोधेको पनि छ, यो माथिको पार्ट हटाएर सोधेको छ। नेक्स्ट पार्टमा म मुभ गरे। बर्जेलियस हाइपोथेसिस यसले भन्छ यदि टेम्परेचर र प्रेसर कन्डिसन सिमिलर छ भने या कांस्टेंट छ भने इक्वल भोल्युम भएको ग्यासमा इक्वल नंबर अफ एटम्स हुन्छ। के हुन्छ? इक्वल नंबर अफ एटम्स। बुझ्दैछ मेरो कुरा? यदि टेम्परेचर र प्रेसरको कन्डिसन सिमिलर छ भने इक्वल भोल्युम भएको ग्यासमा इक्वल नंबर अफ के हुन्छ? एटम्स। जसलाई कुन हाइपोथेसिस भन्छौ? बर्जेलियस। अर्को छ हाम्रो एभोगाड्रोस हाइपोथेसिस। यदि टेम्परेचर र प्रेसरको कन्डिसन सिमिलर छ भने इक्वल भोल्युम भएको ग्यासमा इक्वल नंबर अफ के हुन्छ? मोलिक्युल। यो हाइपोथेसिस परफेक्ट छ र यो हाइपोथेसिस के छ? रङ छ। गर्नु पर्दैन। ठीक छ, बुझ्यो मेरो कुरा? र यो मोलिक्युल भनेको वर्ड पनि एभोगाड्रोले दिएको। यसबाट हामी लेख्न सक्छौं भोल्युम डाइरेक्टली प्रोपोर्शनल नंबर अफ मोल भने या तीन के भने मोलिक्युल। यदि टेम्परेचर प्रेसर कांस्टेंट छ भने भोल्युम बढेपछि मोल पनि बढ्छ, भोल्युम घटेपछि मोल पनि घट्छ। बुझ्यो मेरो कुरा सबैजना? जस्तै हेर 22.4 लिटर भनेको 1 मोलको भोल्युम हो, 1 मोल भनेको 22.4 लिटर। CO2 को पनि त्यही हुन्छ, N2 को पनि त्यही हुन्छ, H2 को पनि त्यही हुन्छ, सबको सेम भयो। तर 2 मोल भन्दाखेरि त्यसको डबल हुन्छ हुँदैन? सेम खाने यहाँ पनि हुन्छ नि। 2 मोल भन्दाखेरि 22.4 लिटर हुन्छ, त्यसको डबल। बुझ्यो मेरो कुरा? भोल्युम इज डाइरेक्टली प्रोपोर्शनल टू के? नंबर अफ मोल भने या मोलिक्युल। क्लियर माय डियर स्टुडेन्ट? हुन त यो 100% एप्लिकेबल हुन्छ आइडियल ग्यासको लागि र कुनै पनि ग्यास नर्मली आइडियल हुन्छ भन्न? बुझ्यो? गाडी बढ्नु त? के हुन्छ आन्सर भन्नु? एभोगाड्रोस हाइपोथेसिसले केलाई केसँग रिलेट गर्छ? भेरी गुड। केलाई केसँग रिलेट गर्छ? सी।
volume of gas with number of K molecule. Clear my dear student? Applications of Avogadro's hypothesis का application सब इसमें के सब सबंध के इसको यूज करते हैं हम एटॉमिसिटी निकालने के निकालने इसको यूज करने एटॉमिसिटी कौन गैस को एटॉमिसिटी एलिमेंटल गैस वन बाय पर जैसे हाइड्रोजन ऑक्सीजन सब डायटॉमिक एटॉमिसिटी इसको कहते हैं 2 और कुछ है मोलिकुलर वेट ऑफ वेपर डेंसिटी को रिलेशन निकालो के रिलेशन माने मेरे मोलिकुलर वेट ऑफ केक को वेपर डेंसिटी तर यो कति खेर सही छ यदि रिफरेंस गैस इज H2 हाइड्रोजन रिफरेंस गैस अनि ठीक छ नत्र यो ठीक छैन बुझिरहेछ मेरो कुरा हाइड्रोजन बाहेकका कहीं रिफरेंस गैस आयो भने यो फर्मुला ठीक छैन यसको मतलब वेपर डेंसिटी भनेको के हो वेपर डेंसिटी भनेको डेंसिटी अफ गैस एट सर्टेन TNP सर्टेन के TNP डिवाइड बाय हामी के भन्न सक्छौं डेंसिटी अफ रेफरेंस गैस एट सेम TNP बुझिरहेछ मेरो कुरा डेंसिटी अफ गैस एट सर्टेन TNP डिवाइड बाय डेंसिटी अफ रेफरेंस गैस एट सेम TNP तर यही रेफरेंस गैस को ठाउँमा तिमी हाइड्रोजन लिन्छौ भने ठीक छ बुझिरहेछ मेरो कुरा तर हाइड्रोजन बाहेकका कुनै रेफरेंस गैस लियो भने कतिखेर दिन्छ नि फरक पर्छ फर्मुला रिफरेंस गैस है पीछे फर्मुला फरक आउँछ म के गर्छु छुट्टा छुट्टै रिफरेंस गैस को छुट्टा छुट्टै फर्मुला लेखौ कि आफ्नो मास्टर फर्मुला वन छुट्टा छुट्टै रिफरेंस गैस को छुट्टा छुट्टै फर्मुला लेखौ लेख मेरो मास्टर फर्मुला very shortcut हो molecular mass of a gas equal to molecular mass of reference gas into K vapor density के लेके जो पढ़ तो फटाफट molecular mass of a gas equal to molecular mass of a कौन gas reference gas into vapor density यदि reference gas O2 छ तो 32 into V CH4 छ तो 16 into V2 N2 छ तो 28 into V2 मेरे पूरा जे रिफरेंस गैस सब उसैको मोलिकुलर वेट मल्टिप्लाई गर्नुपर्छ मेरो मास्टर फर्मुला तिम्रो विश्वास छ कि छैन छैन भने पनि टेन्सन नलिऊ म विश्वास दिलाइदिन्छु मानव को रिफरेंस गैस हाइड्रोजन छ हाइड्रोजन को मोलिकुलर वेट कति 2 मोलिकुलर वेट इक्वल टु 2 इन्टु VD लेख्न पाउँदैन भन्न मोलिकुलर वेट इक्वल टु 2 इन्टु VD लेख्न पाइन्छ भने आँखा खोल त्यहाँ के छ सेम छ कि फरक छ तिमीले रटेको फर्मुला मेरै मास्टर फर्मुलाबाट आएको हैन बुझ्यौ मेरो कुरा यो फर्मुला सही कि गलत रिफरेंस गैस तोकेको छैन भने हाइड्रोजनले मान्ने यदि तोकेको छ भने ठीक त्यही भइहाल्यो ठीक छ क्लियर छ मैले यसमा अगाडि बढौं वेपर डेंसिटी जसको निकाल्न भने चाहिँ त्यसको लेख्ने नि रिफरेंस गैस वेपर डेंसिटी लिने हैन नि जसको निकाल्नु छ त्यसको रिफरेंस गैस प्राय तोकेको हुँदैन भने हाइड्रोजन नै हुन्छ यहाँ लेखेको छ नि इफ अदर गैस इज टेकन एज रिफरेंस यो पहिला पनि गरेको थियो त अगाडि बढौं हामीलाई डेंसिटी निकाल्न यसको युज गर्नु छ डेंसिटी भनेको मास बाइ भोल्युम मास को ठाउँमा मोलार मास भोल्युम को ठाउँमा मोलार मास भनेको एभोगाड्रो सब्स्टिट्युटबाट आउँछ मोलार भोल्युम भनेको पनि एभोगाड्रो सब्स्टिट्युटबाट आउँछ बुझ्दैछ मेरो कुरा मतलब 1 मोल को मासलाई हामी मोलार मास भन्छौं र 1 मोल को भोल्युमलाई हामी के भन्छौं मोलार भोल्युम अरे 1 मोल को मासलाई कुन मास भन्ने मोलार मास र 1 मोल को भोल्युमलाई कुन भोल्युम भन्ने मोलार भोल्युम ठीक छ बुझ्दैछ मेरो कुरा मोलार मास पनि कहाँबाट आउँछ एभोगाड्रो सब्स्टिट्युटबाट मोलार भोल्युम पनि कहाँबाट आउँछ एभोगाड्रो सब्स्टिट्युट डेंसिटी पनि कहाँबाट आउँछ मोलार भोल्युम मतलब एभोगाड्रो सब्स्टिट्युट क्लियर छ
नेक्स्ट पार्ट में जाओ के बने छ इट हेल्प्स इन डिटरमिनेशन अफ मोलिकुलर फर्मुला यसको युज गरेर मोलिकुलर फर्मुला पनि निकाल्न मिल्छ यदि भोल्युमेट्रिक कंपोजिशन दिएको छ भने एभोगाड्रोस हाइपोथेसिस युज गरेर मोलिकुलर फर्मुला निकाल्न सकिन्छ क्लियर छ नेक्स्ट पार्ट मुभ गरौँ अब छ तिम्रो ल अफ केमिकल कम्बिनेसन यो जुन तिमी स्टोइचियोमेट्री देखिरहेछौ नि लज अफ स्टोइचियोमेट्री मतलब हुन्छ टु मेजर एन एलिमेंट या मेजरमेंट अफ एलिमेंट त्यो क्याल्कुलेसन जसले मास एन्ड भोल्युम रिलेशनशिप डिल गर्छ रिएक्टेन्ट र प्रोडक्ट यदि मास एन्ड भोल्युम रिलेशनशिप डिल गर्यो भने त्यसलाई नै हामी के भन्छौँ स्टोइचियोमेट्री के भन्छौँ त्यो क्याल्कुलेसन जसले के डिल गरोस् मास एन्ड भोल्युम रिलेशनशिप ये रिएक्टेन्ट र प्रोडक्ट को मास एन्ड भोल्युम रिलेशनशिप डिल गर्यो भने त्यसलाई के भन्छौँ स्टोइचियोमेट्री यसमा पाँच ल भन्छ सबभन्दा पहिले ल अफ कन्जर्भेसन अफ मास given by Lavoisier and verified by Landau बोले दियो Landau नाम याद रखनु पर्छ चिन्ता नगर याद राख्ने टेक्निक ठीक छ ल अफ कन्जर्भेसन अफ मास ले के भन्छ कुनै पनि केमिकल रिएक्सनमा टोटल मास अफ रिएक्टेन्ट बिफोर केमिकल रिएक्सन टोटल मास अफ प्रोडक्ट आफ्टर केमिकल रिएक्सन सँग के हुन्छ सेम हुन्छ मतलब मास कन्जर्भ हुन्छ मतलब मासलाई न त हामी क्रिएट गर्न सक्छौं न त के गर्न सक्छौं डिस्ट्रोय गर्न सक्छौं मास के रहन्छ कन्जर्भ रहन्छ के रहन्छ टोटल मास अफ रिएक्टेन्ट बिफोर केमिकल रिएक्सन टोटल मास अफ प्रोडक्ट आफ्टर केमिकल रिएक्सन सँग के रहने सेम रहने ठीक छ मास कन्जर्भ रहनुले बाद भन्छ एटम कन्जर्भ रहन्छ एटम कन्जर्भ रहनु पर्दा कुनै पनि चीज त्यहाँबाट डिस्ट्रक्ट भएको छैन त्यसकारणले भन्छौं ल अफ इन्डस्ट्रक्टिभिटी अफ म्याटर कुनै चीज डिस्ट्रक्ट हुँदैन तर यो त केमा सही हुन्छ मात्र केमिकल रिएक्सन न्यूक्लियर रिएक्सनमा यो सब सही न्यूक्लियर रिएक्सनमा यो कांस्टेंट हुन जरुरी छ मास कन्जर्भ रहन्छ रहदैन मास एनर्जीमा जान सक्छ एनर्जी केमा जान सक्छ त्यहाँ आइन्स्टाइन इक्वेसन काम गर्छ मास र एनर्जी को सम कन्जर्भ रहन्छ मास मात्र या एनर्जी मात्र कन्जर्भ हुने वाला क्लियर छ इसको लिमिटेशन लेते नॉट एप्लीकेबल और nuclear reaction and radioactive disintegration न्यूक्लियर रिएक्शन और रेडियोएक्टिव डिसइंटीग्रेशन में ये लॉ काम करने वाला छैन मास एनर्जी में जान सक्छ एनर्जी के में जान सक्छ मास क्लियर छ नेक्स्ट पार्ट में मूव गर स्पीड बिहार law of taking proportion given by Prost verified याद राख्न जरुरी छ यसले भन्छ कुनै पनि केमिकल रिएक्सनमा जुन केमिकल कम्पाउन्ड हुन्छ नि त्यो केमिकल कम्पाउन्ड यदि प्योर छ त्यसलाई डिफरेन्ट रिएक्सनबाट बनाएको छु डिफरेन्ट सोर्सबाट कलेक्ट गर्छु कसरी ल्यायो त्योसँग कुनै लेनदेन छैन यदि केमिकली प्योर सेम कम्पाउन्ड छ त हुने एलिमेन्ट पनि सेम हुन्छ त्यसको कम्पोज पनि के हुन्छ सेम हुन्छ केमा बायोवेटमा जस्तै वाटर कुरा गर वाटर तिमी खोलाबाट ल्याऊ नालाबाट ल्याऊ रुसबाट ल्याऊ अमेरिकाबाट ल्याऊ जापानबाट ल्याऊ भारतमा बनाऊ चीनबाट ल्याऊ धरतीमा बनाऊ आकाशमा बनाऊ पतालमा बनाऊ जहाँबाट ल्याए पनि जसरी बनाए पनि त्यो पानी यदि प्योर पानी हो भने त्यसमा नथिङ एक्सेप्ट हाइड्रोजन एन्ड अक्सिजन हाइड्रोजन अक्सिजन बाहेक के हुन्छ र त्यो हाइड्रोजन अक्सिजन कुन रेशियोमा हुन्छ 1:8 को रेशियो कुन रेशियोमा 1:8 के हुने बेले 8 को रेशियो कुन रेशियो बुझिरहेछ मेरो कुरा क्लियर छ ल अगाडि बढौ त्यसलाई यस्तो बुझ्न पनि मिल्छ केमिकली प्योर सेम कम्पाउन्ड
always contain same element combined together in the definite ratio by mass. Yeah, the percentage of an element in a compound is always fixed. कोई element को percentage कुने compound में always के रहता है fix. ठीक है? Very good. Not देखिए वाले पर limitation हुए not applicable for isotopes and non-stoichiometrical. Isotopes and non-stoichiometric compound में यो लॉ काम गर्छ गर्दैन. Not applicable for के भने मैले isotopes and कुन compound non-stoichiometric. Non-stoichiometric compound र isotopes में यो लॉ काम गर्ने वाला छैन. Non-stoichiometric compound भनेको जसमा एटम्सहरु होल नम्बरमा हुँदैन. त्यो कम्पाउन्डलाई कुन कम्पाउन्ड भन्छौ non-stoichiometric. जस्तै हेर ZnO 0.98 Fe 0.95 यसले भन्छ non-stoichiometric compound. र होल नम्बरमा भनेको के भन्छ stoichiometric compound. कुन कम्पाउन्ड स्क्रिनशट लो मने यसबाट मुको मल्टिपल प्रोपोर्शन कियो कले डाल्टनले भेरिफाई करले गर्यो बट डेरियसली verified by various given by Dalton and verified by के Bernoulli. यसले जहिले पनि दुईटा एलिमेन्ट डिस्कस गर्छ लेख्नु. Always discuss two elements. Two. इन्टरनल आइडिया. ठीक है. Always discuss two elements. Always discuss two elements. क्लू बाट नै आन्सर आउँछ. जस्तै हेर मैले H2O को कुरा गरे H2O2 को कुरा गरे यहाँ तिमी दुईटा एलिमेन्ट देखिरहेछ. एउटाबाट H2O बन्छ अर्कोबाट H2O2. त हामी यहाँ भन्न सक्छौ वेट अफ के H. यहाँ भन्न सक्छौ वेट अफ के O. तो दुईटा छ 2 ग्राम. यहाँ पनि दुईटा छ 2 ग्राम. एउटा छ 16 ग्राम. एउटा छ 32 ग्राम. यो चाहिँ अलरेडी फिक्स छ. यो फिक्स वेट हो. दैट इज हामी के लेख्न सक्छौं भने वेट को रेशियो निकाल्दा हाइड्रोजन र ऑक्सीजन को वेट को रेशियो कति आउँछ ऑक्सीजन को रेशियो फिक्स छ 16 into कति 32. दैट इज रेशियो कति आयो 1:2. कुन रेशियो में छ सिंपल हो. मतलब के ऑक्सीजन को डिफरेंट वेट में हाइड्रोजन को फिक्स वेट सँग कुन रेशियो में कंबाइन गरेर छ सिंपल हो. जब कुनै दुईटा एलिमेन्ट कंबाइन गरेर दुई वा दुई भन्दा बढी कंपाउन्ड दिन्छ एउटाको डिफरेंट वेट अर्कोको फिक्स वेट सँग कुन रेशियो में कंबाइन गर्छ सिंपल होल नम्बर रेशियो. ठीक छ. तो यो दुईटा बाहेकमा काम गर्ने वाला छ छैन. क्लियर छ. लिमिटेशन यसको बुझ्यो. अगाडि बढौ. रेसिप्रोकल प्रोपोर्शन गिवन बाय रिचर भेरिफाइड टु चाहिदैन. यसको क्लू लेख डियर स्टुडेन्ट. क्लू बाट नै आन्सर आउँछ. यसको दुईटा क्लू बताउँछु लेख. यसले जहिले पनि तीनटा एलिमेन्ट को डिस्कस गर्छ. लेख अलवेज डिस्कस थ्री एलिमेंट्स. लेख्नु माय डियर स्टुडेन्ट. अलवेज डिस्कस थ्री एलिमेंट्स. यसले के भन्छ अलवेज डिस्कस थ्री एलिमेंट्स. यसले जहिले पनि कति एलिमेन्ट डिस्कस गर्छ भन अलवेज डिस्कस थ्री एलिमेंट.
जहिले पनि तीनटा एलिमेन्टको डिस्कस गर्छ। यो डिस्कस कति मिनट भने मैले 3 मिनट। जस्तै हेर, यहाँ मैले कार्बन लिए, हाइड्रोजन लिए, ऑक्सीजन लिए, तीनटा एलिमेन्टको डिस्कस गरेछु। अर्को क्लू लेख, कुनै पनि यहाँको दुईटा कम्पाउन्ड लियो, एउटा एलिमेन्ट कमन हुन्छ, तीनटा एलिमेन्ट हुनुपर्छ कि CH4 र CO2 मा कार्बन कमन छ र तीनटा एलिमेन्ट छ, CO2 र H2O मा ऑक्सीजन कमन छ, तीनटा एलिमेन्ट छ, र CH4 र H2O मा H कमन छ, तीनटा एलिमेन्ट छ। एउटा क्लूले भन्यो तीनटा एलिमेन्टको डिस्कस गर्छ, अर्को क्लूले भन्छ कुनै पनि दुईटा कम्पाउन्डले एउटा कमन हुन्छ, तीनटा एलिमेन्ट हुन्छ। के भन्यो भने एउटा के हुन्छ कमन र तीनटा एलिमेन्ट त्यहाँ हुनुपर्छ। क्लियर छ भाइ देशो? बुझेछ मेरो कुरा? तो लेख न, इन एनी टू compounds, one element is common, common and must contain all three. In any two compounds, one element is common and contains all three compounds. Three elements. In any two compounds, one element is common and contain all three elements. बुझियो मेरो कुरा? मैले भने कि यहाँ जुन छ नि कार्बन CH4 छ र CO2 छ, यसमा के कमन छ कार्बन र तीनटा एलिमेन्ट छ, CO2 र H2O मा के कमन छ ऑक्सीजन, तीनटा एलिमेन्ट छ, CH4 र H2O मा के कमन छ हाइड्रोजन, तीनटा एलिमेन्ट। यतिले तिम्रो आन्सर मिल्छ। बुझेछ मेरो कुरा? ल अब म यसलाई इन CH4 मा ल्याऊ, इन CO2 मा वेट अफ हामी के कमन गरौँ कार्बन, वेट अफ के हाइड्रोजन या ऑक्सीजन। कार्बन यहाँ कति छ 12 ग्राम, हाइड्रोजन पनि कति 12 ग्राम है। ठीक छ बुझेछौ? यहाँ कार्बन 12 ग्राम भयो, हाइड्रोजन 4 वटा छ 4 ग्राम भयो, यहाँ ऑक्सीजन कति छ 2टा 32 ग्राम भयो। क्लियर छ? र यो संयोग कांस्टेंटै छ, यसको फिक्स्ड वेट भयो। अब यसको वेट को हामी रेशियो निकाल, H र O को रेशियो निकाल्छौ भने कति हुन्छ 4:2 कति 32, दैट इज H र O को रेशियो कति आयो 1:2 कति 8। इक्वेसन फर्स्ट। बुझेछ मेरो कुरा? अब तिमी के गर, H2O मा फेरि रेशियो निकाल H र O को, तो यहाँ कति हुन्छ 2:16, दैट इज H र O को रेशियो के आयो भन न 1:8। इक्वेसन से क्लियर छ? यसले भन्छ कि जब कुनै दुईटा एलिमेन्ट सेपरेटली कम्बाइन गर्छ, जस्तै हाइड्रोजन र ऑक्सीजन सेपरेटली कम्बाइन गरियो फिक्स मास भएको थर्ड एलिमेन्टसँग, त हाइड्रोजन र ऑक्सीजन सेपरेटली कम्बाइन गर्छ फिक्स मास भएको केसँग कार्बनसँग, मतलब 12 ग्राम अफ केसँग कार्बनसँग। अब यिनीहरुमा हेर यसको वेट को रेशियो के आयो 1:8। अब यो दुईटाले आफै कम्बाइन गरौ, वाटर दियो, वाटर मा H र O को रेशियो निकाल कति आयो 1:8। मतलब यो रेशियो के छ या त सेम हुन्छ नत्र केमा आउँछ सिम्पल मल्टिपल मा आउँछ। जब कुनै दुईटा एलिमेन्ट सेपरेटली कम्बाइन गर्छ फिक्स मास भएको थर्ड एलिमेन्टसँग, फिक्स मास भएको थर्ड एलिमेन्टसँग, त्यतिखेर ती दुईटा एलिमेन्टको वेटको रेशियो या त सेम हुन्छ नत्र सिम्पल मल्टिपलमा आउँछ जब ती दुईटा एक आपसमा आफै कम्बाइन गर्छ। फिक्सको मतलब सेम भयो, यहाँ 12 ग्राम र यहाँ 12 ग्राम छैन, यसलाई फिक्स भन्छौ सेम। यदि बाइ द वे फिक्स छैन भने हामी युनिटी मेथडमा लगेर गर्थ्यौ, 1 ग्राममा लाग्थ्यो, यसलाई पनि 1 ग्राममा लाग्थ्यो। आशुतोष एकदम मजाले सुनिरहेछ, म इयरफोन लगाएर सुनिरहेछु, एकदम जोरले सुनिरहेछ, तिम्रो डिभाइसमा केही भएको होला।
बुझ्यो मेरो कुरा? ठीक छ, तर त्यसको जरुरी तिमीलाई पर्दैन, मेरो क्लुले नै तिमीलाई एन्सर आउँछ। ठीक छ, क्लियर छ? यो सबैको लागि काम गर्छ र यसको अर्को नाम हो ल अफ इक्वल प्रोपोर्सन। लेखिराख, यसको अर्को नाम के हो? ल अफ इक्वल प्रोपोर्सन। ल कुन प्रोपोर्सन भन्यो अहिले? ल अफ इक्वल प्रोपोर्सन। देखा त, यो ल को अर्को नाम के? ल अफ इक्वल प्रोपोर्सन। र यो सबैको लागि काम गर्छ, सबको लागि के हुन्छ? काम गर्छ। र अर्को छ ल अफ कम्बाइनिङ भोल्युम गिभन बाइ गुएलुसेट है। यसले भन्छ कुनै पनि केमिकल रिएक्सनमा ग्यासियस रिएक्टेन्ट र प्रोडक्टको भोल्युम सिम्पल होल नम्बर रेसियोमा आउँछ यदि तिनीहरूलाई एउटै कन्डिसन्स अफ टेम्परेचर र प्रेसरमा के गरेछौ? मेजर गरेछौ भने। यहाँ तिमी भोल्युमको रेसियो निकाल, तो वॉल्यूम को रेशियो निकाल्छौ भने वॉल्यूम अफ H2Cl2 HCl भनेको कति आउँछ? 1:1:2 आएन? यो कुन रेशियोमा छ? सिम्पल होल नम्बर रेशियो। सिम्पल होल नम्बर रेशियो कुन रेशियो? कुनै पनि केमिकल रिएक्सनमा ग्यासियस रिएक्टेन्ट र प्रोडक्टको भोल्युम केमा आउँछ? सिम्पल होल नम्बर रेशियो। यदि तिनीहरूलाई एउटै कन्डिसन्स अफ टेम्परेचर र प्रेसरमा के गरेछौ? मेजर गरेछौ। क्लियर छ? अब हेर, यो भइसक्यो, तिमीहरू बुझिसक्यो। तर साइन्टिस्टको नाम कसरी याद गर्ने? सिकाइदियो नाम याद गर्ने। एल को मतलब लेवोजियर, पी को मतलब फ्रॉस्ट, डी को मतलब डार्चर, आर को मतलब रिक्सर, जी को मतलब ग्वेलुसर। ठीक छ? लेवोजियर एउटा एउटा लेटर लिएको है, लेवोजियर, फ्रॉस्ट, डार्टर, रिक्सर, ग्वेलुसर। यसलाई स्टोरी सम्झ। एल को मतलब लव, पी को मतलब प्यार, डी आर जी सँग कोसँग? या स्टोरी सम्झिन सकेन भने यसलाई स्टोरी सम्झ। इन्डियाको लालू प्रसाद थाहा छ? लालू प्रसादको दुईटा राम्री गर्लफ्रेन्ड के भन्नु मतलब? लालू प्रसादको दुईटा राम्री गर्लफ्रेन्ड, कसै कसैलाई दुईटा कम हुन्छ, बुझ्यो? त्यसले के गर्छ? 10 वटा बनाउँछ, दर्जन बनाउँछ, 2 दर्जन बनाउँछ, जे आफ्नो सिचुएसन छ त्यो अनुसार बनाउन सक्छ। कसरी याद गर्ने टेक्निक के छ? कसरी याद गर्छ भन न? लालू प्रसादको कतिवटा? दुईटा राम्री गर्लफ्रेन्ड। ठीक छ? गिभेन बाई सबैको याद राख्नु पर्यो, भेरिफाइड बाई दुईटाको याद राख्नु पर्यो। कस कसको? कन्जर्भेसन अफ मासको र कसको? मल्टिपल प्रोपोर्सन। क्लियर यसले? नेक्स्ट स्लाइड मतलब बैक स्लाइड हुने को आपको बैक स्लाइड। यो हाम्रो लेस इम्पोर्टेन्ट पार्ट हो। यो सबै त स्टेटमेन्ट बेसिस हो नि त। स्टेटमेन्टलाई त मैले कहाँ चेन्ज गर्न सक्छु? हो कन्जर्भेसन र मास तिमी बुझि नै हाल्छौ। मल्टिपल प्रोपोर्सनको बारेमा भने आइडिया, डिफिनिटको मतलब पर्सेन्टेज फिक्स हुन्छ, यसबाट एक क्वेसन आएछ। मल्टिपलमा मैले भने दुईटा एलिमेन्टको मात्र डिस्कस गर्छ, यसबाट थाहा भइहाल्छ। यसले तीनटा एलिमेन्टको डिस्कस गर्छ रेसिप्रोकल, तर एउटा एलिमेन्ट के हुन्छ? कम। ठीक छ, अर्को क्लासमा तिमी भन्छौ भने एक दुईवटा क्वेसन गराइदिन्छु, तर यो टपिक हाम्रो के हो? सक्यो। छ्या तिमीहरू जुन छ नि स्क्रिनशट लियो त क्वेसनको। क्वेसनको स्क्रिनशट लिहाल। अब तिमीहरूलाई कुन कुन टपिक पढ्न बाँकी छ? फिजिकलमा के पढेछौ? भोल्युमेट्रिक पढेछ? भोल्युमेट्रिक लेसन पढेछ? छैन भने भोल्युमेट्रिक स्टार्टिङ इक्विभ्यालेन्ट गरेर हो। ल आजलाई बाई बाई सबैलाई।